हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो पहिलो भिडियोमा। आज चाहिँ म नास्डक ट्रेड गर्दैछु। मेरो के बायस छ भन्दाखेरि विकलीको त्यो हाई चाहिँ स्विप गर्ला जस्तो लागिरहेको आज चाहिँ। हेरमै त मैले पछिबाट भोइस ओभर गर्दैछु है त, यो ट्रेड हार्ने बेला रेकर्ड गरेको थिएँ म त्यस्तै लेखेर। यो विकलीको हाई चाहिँ मेरो आज ड्रन लिक्विडिटी छ आजको लागि चाहिँ। अनि 4 आवरको एफइजी थियो त्यहाँनिर। 4 आवरको एफइजीबाट चाहिँ मार्केट माथि जाला जस्तो लागिरहेको। अनि म चाहिँ आइसिटी कन्सेप्ट गर्छु, यो कम्प्लिटली आइसिटी कन्सेप्ट हो। अनि त्यो 4 आवर एफइजीबाट चाहिँ बुलिस बायस छ है मेरो। मैले न्युयोर्क टाइम 5 AM बाट ट्रेड गर्छु नास्डक चाहिँ। आज चाहिँ मैले कम्प्लिट 50K इभ्यालुएसन एकाउन्टमा चाहिँ ट्रेड गरेको चाहिँ कम्प्लिट भिडियो ट्रेड ब्रेकडाउन भनौँ न त, त्यो गर्दैछु। अनि लिक्विडिटी स्विप गऱ्यो अनि एकदम लिक्विडिटी बनाइरहेको थियो कि माथिपट्टि, त्यो जुन लो रेसिस्टेन्ट लिक्विडिटी रन भन्छ नि त आइसिटीको उसमा। अनि राम्रो थियो। अनि त्यहाँ सिएसडी मैले चाहिँ मेन मेरो इन्ट्री भनेको चाहिँ सिएसडीमा इन्ट्री हान्छु। त्यहाँ मैले रिस्क रिवार्ड मिलाउँदैछु, 1% रिस्क लिन्छु है मैले चाहिँ इभ्यालुएसनमा चाहिँ। अनि 1:2-3 अब कति हुन्छ लिक्विडिटी हेरी सिएसटी दियो भने चाहिँ इन्ट्री हान्छु भनेर हेरिरहेको थिएँ। अनि यो चाहिँ मेरो फर्स्ट भिडियो हो। अनि यस्तै भिडियो चाहिन्छ भने चाहिँ यसो सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला कस्तो लाग्छ। अनि दार्जे भिडियो पनि हाल्दै जाउँला, सिक्न चाहनुहुन्छ भने नास्डक ट्रेडिङ। अब यो चाहिँ मैले फ्युचर ट्रेडिङ गरेको। यदि हजुरहरूले चाहिँ सिएफडी नै ट्रेड गर्छु भने पनि US 100 नास 100 भनेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ है। त्यो चाहिँ अलि स्पिड चाहिँ बढी हुन्छ, त्यो चाहिँ ख्याल गरेर कम भएको उसमा प्रोफर्महरूमा चाहिँ गर्न मिल्छ। यो चाहिँ फ्युचरमा चाहिँ खासै त्यस्तै स्प्रेडको चाहिँ हुँदैन, ट्याक्क एक्जिक्युट हुन्छ जहाँ भन त्यही। मस्तले गुर्ने ट्रेड सेटअप बन्न जाने, मस्तले गुर्ने, नो फोमो नो केही, टक्क सेटअप आइसकेपछि हान्ने आनन्दले कुरिरहेको छु म चाहिँ। यो चाहिँ दिउँसो 2:45 होला सायद नेपाली टाइम, 2:45बाट चाहिँ स्टार्ट हुन्छ 5 AM को क्यान्डल यो चाहिँ। अनि ब्रोकर हेर्नु पर्दा चाहिँ फरेक्स.com हेर्नु होला, त्यही हो। सपोर्ट गरिदिनु होला। अनि यसो युट्युब च्यानललाई सब्सक्राइब हान्ने, सेयर गर्ने अनि कमेन्टहरू गर्ने। अनि अगाडि 2-3वटा भिडियो पनि छन् होला त्यो च्यानलमा चाहिँ, यसो हेरेर कस्तो लाग्छ भन्नु होला। एउटै यो कन्सेप्ट त आइसिटी नै हो, कन्सेप्टहरू एउटै हो। मस्त ट्रेड कुरिरहेको, वेट गरिरहेको छु। यस्तै कमेन्ट्री गरेको, यस्तै भोइस ओभर गरेको। अनि ट्रेड ब्रेकडाउन भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त। अनि अर्को कुरो, हामी अलि ग्रुपमा ट्रेड गर्छौँ, अलि ग्रुप छ हाम्रो चाहिँ, डिस्कर्ड सर्भर छ। जोइन हुन चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क हुन्छ है त। अनि ट्याक्क डिस्कर्डमा आउने अनि गफा गर्न पाइन्छ। नेपालीहरू छौँ, टक्क नेपालीमा एकअर्काले जानेको सिकाउने, त्यस्तै छ। अनि यो 50K इभ्यालुएसनमा चाहिँ अलरेडी म लगभग 3% जति चाहिँ 3-4% जति चाहिँ अफ थिएँ सायद है, त्यहाँ तलनिर हेर्नुपर्छ। यो चाहिँ डाइरेक्ट ट्रेडिङ भ्यूमा कनेक्ट गरेर ट्रेड गरिरहेको त ट्रेडोबेटबाट। धेरैजनालाई फ्युचरको बारेमा थाहा छैन, फ्युचर ट्रेडिङको बारेमा थाहा छैन भने चाहिँ यसो सम्पर्क गर्नलाई सिकाइदिन्छु के कसो हो भनेर। अब स्ट्राटेजी पनि यही नै हो मेरो मेन भनेको। ल है त, ड्याममा सेटअप बनेछ, इन्ट्री हान्दैछु मैले। त्यो सिएसडी चाहिँ हो है। अनि 15 मिनटको सिएसडी अलि तल थियो। अनि त्यहाँ चाहिँ मैले एकदम मार्केट रियाक्सन फास्ट लायो अनि तल आउला रिट्रेस गर्ला जस्तो छैन, त्यही भएर ऊ माथि 5 मिनटमा चाहिँ ट्रेड हानेको मैले चाहिँ। अनि अरू सिएफडीको एकाउन्टहरूमा चाहिँ ट्रेड भएन, किनभने फास्ट रियाक्सन स्प्रेडले गर्दा ट्रेड भएन। तर यो फ्युचर एकाउन्टमा चाहिँ राम्रो ट्रेड भयो है त, ट्याक्क छ, डराउनै छैन केही पनि। लेट्स सी है त, अब ट्रेड के कसो भयो भनेर अब अहिले भन्न त भएन, सस्पेन्स राखौँ, लास्टमा के हुन्छ होइन। मस्त एसएलहरू टिपीहरू मिलाउँदैछु। अनि त्यहाँ चाहिँ मैले अलि मेसो पाएको थिएन क्या,
कति हुन्छ टिपी भनेर त्यहाँ हेर्दैछु के कसो भयो त्यहाँ पैसा देखाउने कसरी भनेर एसएल चाहिँ देखाउँदो रहेछ डलरमा अनि टिपी चाहिँ देखाउने यो चाहिँ मैले मेसो पाएन त मिलाउँदैछु अनि ब्रेक इभनको कुरो चाहिँ मैले लगभग 1% 1.5 1% त्यस्तै भइसकेको चाहिँ मैले गर्छु है ती इटिएफको एकाउन्ट हो 50K को तल देखाएर चाहिँ मैले चाहिँ अनि यस्तो लिक्विडिटी चाहिँ अलि राम्रो भएको बेलामा अनि माथि रेसिस्टेन्सहरू चाहिँ केही छैन भन्न खोजेको अपोजिङ पिडीहरू चाहिँ खासै केही छैन भने चाहिँ हामीले टार्गेट चाहिँ अलि एक्सटेन्ड गर्न सकिन्छ है त 1:2 युजल्ली लिन्थ्यौँ भने चाहिँ 1:3 4 होइन 5 6सम्म नै जान सकिन्छ है त अब हेरी होइन पार्सियल त लिन पऱ्यो किनभने यो नास्डक कतिखेर रिभर्स हुन्छ कति बेला रिभर्स हुन्छ त मेसै पाइन्न कि कहाँ गएर लिक्विडिटी लिएपछि कहाँ रिभर्स हुन्छ नि अलि त्यो अलि प्रोफेसनल ट्रेडर भएपछि थाहा होला नि अहिले चाहिँ अलि थाहा हुन्न मस्तो चलिरह लगभग 10 मिनटको चाहिँ भिडियो रहेछ यो चाहिँ टोटल 1 घन्टाको भिडियो थियो टोटल मैले यो रेकर्ड गरेको चाहिँ अनि काटी अनि 20 मिनटको बनाएँ अनि 20 मिनट एउटा नि आधा गराएर 10 मिनटको बनाएँ अब यसमा नि के कमेन्ट्री गर्ने मेसै पाइएको छैन फास्ट हुन्छ जे होस् यसमा चाहिँ यो नास्डक ट्रेड गर्दा चाहिँ अलि फास्ट नै हुन्छ कि टिपी एसएल पनि फास्ट टिपी पनि फास्ट झ्यामझ्याम मार्केट मुभ गर्छ नि त चाहिँ एकदम राम्रो थियो कि रिलेटिभ इक्वल हाई थियो माथिपट्टि अनि त्यो रिलेटिभ इक्वल हाई चाहिँ टार्गेट गर्न सकिन्थ्यो यो कसैले नास्डक ट्रेड गर्नुहुन्छ भने चाहिँ यो डिरेक्सन चाहिँ बुझिसक्नु भयो होला पहिला त्यो चाहिँ एउटा ब्रेक इभन पोइन्ट जस्तो राखेर त्यो होरिजेन्टल लाइन चाहिँ राखेको थिएँ मैले तर पनि कन्फ्युज थिएँ कि म यो आजको यो ट्रेडमा चाहिँ किनभने त्यो 15 मिनटको एफपिजीहरू चाहिँ अनि रिटेस्ट नगरी गएको थियो कि अनि त्यहाँ नाप्दैछु मैले कति हान्यो त ट्रेडले भनेर मेसो पाएको थिएन कि त्यो टिपीको त कहाँ राख्ने के हाने लगभग मलाई कति 3% जति चाहिएको थियो कि सायद त्यही नै होला होइन $1100 जति चाहिएको थियो मलाई पास गर्नलाई एकाउन्ट चाहिँ किनभने 6% हो यो एकाउन्ट यो फ्युचर एकाउन्टको प्रफिट टार्गेट चाहिँ 3% ओभरअल ड्रडाउन थियो अनि 6% चाहिँ प्रफिट टार्गेट हो मस्त कुदिरह मार्केट हेर चाहिँ पहिलो भिडियो है केही गल्ती भएको यसो केही बोल्न बिगारेको चाहिँ उसको माफ गर्नु होला केही सुझाव सल्लाह दिन छ भने यसो कमेन्ट गर्नु होला अनि पर्सनल्ली नै गफ गर्न छ भने चाहिँ डिस्कर्ड जोइन हुनु होला अन्त कतै पनि छैन है लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ डिस्कर्डमा आएर ट्याक्क म नेपाली हो भनेर लेख्नु होला किनभने त्यहाँ इन्डियनहरू विदेशीहरू पनि थुप्रो छन् कि हाम्रो सर्भरमा अनि मार्केटले टिपी हान्न आँट्यो $1100 पुगिसकेपछि लगभग $1100 नै पुगिसकेपछि चाहिँ काट्दिन आँटिरहेको थिएँ कि त्यो सेल लिमिट चाहिँ कहाँ राखौँ भनेर कन्फ्युज भइरहेको थिएँ म कति जाँदा $1100 पुग्छ भनेर अनि प्रफिट हेरेरै काटेँ मैले ल भ्याइयो है त अब ड्याङ्ग कट्यो 50K को एकाउन्ट
अब चाहिँ धार्जे धार्जे फन्डेड एकाउन्ट पनि हालौँला है त। धन्यवाद हेर्दै गर्नुहोला।